नमस्कार, स्वागत छ यहाँहरूलाई भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसन सिबी भन्छौँ जसलाई सर्टकटमा हामी, त्यसलाई कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेसलाई हामी एसकेपीले डिनोट गर्छौँ, रिप्रेजेन्ट गर्छौँ, र त्यो निकाल्न मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन यो फर्मुलाको युज गर्छौँ, अथवा थ्री टाइम्स मिन माइनस मिडियन डिभाइड बाई सिग्मा अथवा स्ट्यान्डर्ड डेभिएसन यो फर्मुला युज गर्छौँ। र मिन माइनस मोड डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसनलाई सिम्बोलिकल्ली यसरी लेखिन्छ, एक्स बार माइनस एम नट डिभाइड बाई सिग्मा। र यो फर्मुलाबाट हामीले स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न मिन माइनस मोड डिभाइड बाई एसकेपी गर्छौँ। यो सिम्पल इन्टरचेन्ज गरेको मात्र हो यो फर्मुला। र त्यसै गरी सिग्मा यसरी मिडियन दिएको केसमा हामीले क्यालकुलेट गर्नुपर्दाखेरि सिग्मा इक्वल्स टु थ्री एक्स पावर माइनस मिडियन डिभाइड बाई एसकेपी यो फर्मुलाको युज गर्छौँ। र कोफिसियन्ट अफ भेरिएसन जसलाई सिबी भनिन्छ सर्टमा, त्यसलाई निकाल्न सिग्मा डिभाइड बाई मिन एक्स बार इन्टु हन्ड्रेड गरिन्छ। र यसरी आएको यो सिग्मालाई मिनले डिभाइड गरेर हन्ड्रेडले मल्टिप्लाई गर्ने भने हामीले कोफिसियन्ट अफ भेरिएसन इजिली पाउँछौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसलाई यसबाट कसरी सिबी क्यालकुलेट गर्ने भन्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ, जसमा हामीलाई कोफिसियन्ट अफ भेरिएसन निकाल्नु पर्नेछ र हामीलाई यसमा मिन, मिडियन र कोफिसियन्ट अफ स्क्यूनेस यसरी प्रोभाइडेड छ र यसबाट हामीले कोफिसियन्ट अफ भेरिएसन निकाल्नु छ। त्यसको लागि सुरुमा हामी दिएको इन्फर्मेसनलाई लेख्छौँ। हियर मिन एक्स बार इज इक्वल्स टु 86, मिडियन एमडी भनेको 80, र त्यसै गरी कोफिसियन्ट अफ स्क्यूनेस हामीसँग एसके पी इज इक्वल्स टु 0.42 छ। र त्यसै गरी हामीलाई कोफिसियन्ट अफ भेरिएसन निकाल्न पर्नेछ कोफिसियन्ट अफ भेरिएसन सिबी इज इक्वल्स टु वाट। र सुरुमा त्यसको लागि हामी कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्यूनेस एसकेपीको फर्मुला युज गर्छौँ। एसकेपीको फर्मुला मिडियन दिएको केसमा र मिन दिएको केसमा थ्री टाइम्स एक्स पावर माइनस मिडियन डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा यसरी लेख्छौँ। र एसकेपीको भ्यालु हामीलाई प्रोभाइडेड छ 0.42 इज इक्वल्स टु थ्री टाइम्स मिनको भ्यालु हामीसँग 86 छ र मिडियनको भ्यालु 80 छ डिभाइड बाई सिग्मा। र सिग्मालाई क्यालकुलेट गर्न 3 इन्टु 86 माइनस 80 गर्दा 6 डिभाइड बाई 0.42 र यसले हामीलाई फाइनल्ली सिग्मा 42.86 दिन्छ। र कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीसँग सिबी इज इक्वल्स टु सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र सिबी हाम्रो लागि सिबी भनेको 42.86 छ डिभाइड बाई एक्स पावर भनेको 86 छ मिन इन्टु 100 गर्छौँ र यसबाट हामी फाइनल्ली 49.84% यसरी सिबी अथवा कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यसमा ध्यान दिनै पर्ने कुरा भनेको यो फर्मुला हो। यो फर्मुला जानिसकेपछि र कोफिसियन्ट अफ भेरिएसनलाई कसरी निकाल्ने यो फर्मुला जानिसकेपछि हामी सुरुमा दिएको यो अब्जर्भेसन अथवा दिएको डेटा अथवा गिभन डेटालाई सुरुमा लेख्छौँ र त्यो पछि हामीलाई के निकाल्नुपर्ने त्यही अनुसार हामी प्रब्लमलाई सल्भ गर्दै लान्छौँ। र एकदमै सजिलो छ यो सिबी निकाल्न र यस्तो खाले
प्रब्लम अथवा क्वेसनहरु एग्जाम पॉइंट अफ व्यू बाट एकदमै इम्पोर्टेन्ट छ र बोर्ड एग्जाम र इन्टर्नल एग्जाम मा यस्तो खाले प्रब्लम ट्राई गरे 2 मार्क्स मा सोध्न सकिन्छ र सोध्ने गरिएको छ र यो प्रब्लम लाई हेर्नु होला बुझ्नु होला तपाईले यो भिडियो हेरिसकेपछि यो प्रब्लम लाई कपी मा एक दुई पटक प्र्याक्टिस गर्नै पर्ने हुन्छ त्यसले गर्दा तपाईहरुलाई एकदमै फाइदा पुर्याउँछ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसैगरी स्टैटिस्टिक्स लर्निंग नेपाल यो हाम्रो फेसबुक पेज हो हामीलाई यो फेसबुक पेजमा हामीसँग एड भएर आफ्नो जिज्ञासा कन्फ्युजनहरु तपाईले मेटाउन सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद